नमस्कार, अपन न्यूजमा स्वागत छ। सरकारले वार्ताको आह्वान गर्दै पत्र पठाएपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले त्यसको जवाफ दिने तयारी गरेको छ। नेताहरूका अनुसार शनिबारै बैठक बसेर जवाफ पठाइने भएको छ। बैठकका लागि तराई मधेसी लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले अन्य नेताहरूसँग कुराकानी गरिरहेका छन्। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव जनकपुरमा रहेका छन्। तर मधेसी मोर्चाका नेताहरूले वार्ताको आह्वान गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको पत्रको भाषाप्रति भने असन्तुष्टि जनाएका छन्। मोर्चाका एक नेताले पत्रकारहरूलाई भने वार्ताको आह्वान गर्नु सकारात्मक हो, तर जमिनदारी भाषा प्रयोग गरेर पत्र पठाइएको छ, यसको जवाब हामी फर्काउँछौँ। सल्लाहकार प्रधानमन्त्रीको सल्लाहकार राम्रो छ कि छैन हामीलाई शङ्का लागेको छ। पत्र लेख्न आउँदैन भने हामीसँग सुझाव लिँदा हुन्छ, उनले बताएका छन्। मधेसी मोर्चाले वार्ता आह्वान सकारात्मक भएपछि पत्रमा कहाँ कहिले र कोसँग वार्ता गर्ने भन्ने प्रश्न नभएको बताएको छ। साथै आन्दोलन रोकेर वार्ता हुन नसक्ने समेत मधेसी मोर्चाले जवाफ दिएको छ। मोर्चामा आबद्ध तमसपाका वरिष्ठ नेता राम नरेश यादवले भने आन्दोलन रोकेर वार्ता हुँदैन, हुन सक्दैन, आन्दोलन जारी राख्दै वार्तामा बस्न हामी तयार छौँ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले कङ्ग्रेस, एमाले र ए माओवादीले मोर्चाले संविधान स्वीकार गरेको भ्रम फैलाएकाले व्यवस्थापिका संसदमा मतदान गरेको प्रति जनतामा असन्तुष्टि बढेको दावी गरेका छन्। उनले अन्तरिम संविधान बमोजिम सरकार गठन भएको दावी गर्दै सदन र सडक दुवैबाट सङ्घर्ष गर्ने योजना अनुरूप आफूहरू संसदमा मत प्रयोग गरेको स्पष्ट गरेका छन्। जनकपुरमा अगुवा कार्यकर्ता भेला अघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी आदिवासी जनजातिको समस्या हल नभए देशमा भीषण लडाई हुने चेतावनी दिएका छन्। संघर्ष अहिले मुलुकमा हेतै यदि मधेसको समस्या हल नै भने त सरकारले वार्ताका लागि आह्वान गरेको पत्रमा गैर राजनैतिक र गैर संसदीय भाषाको प्रयोगले आफूहरूलाई दुखित बनाएको बताउँदै अध्यक्ष यादवले दुई पटक वार्ता भइसकेको अवस्थामा सोही क्रमलाई निरन्तरता दिनुपर्नेमा नयाँ सिराबाट वार्ताको पत्र पठाउनु हास्यास्पद रहेको बताएका छन्। यद्यपि आफूहरूले पत्रको जवाफ आजै पठाएको उनले जानकारी गराएका छन्। यादवले वार्तामा बस्नुअघि सरकारले मधेससित गरिएको 8 बुँदे र 22 बुँदे सम्झौतामाथि औपचारिक धारणा बनाउनु पर्ने समेत दोहोऱ्याएका छन्। शनिबार अपराह्न जनकपुर आएका संघीय समाजवादी फोरम नेपालका अध्यक्ष यादवले साँझ अगुवा कार्यकर्ता भेला गरी आइतबार मोरङ फर्किने कार्यक्रम छ। नेपालीहरूको महान चाड विजयादशमी सुरु भएसँगै जिल्लास्थित विभिन्न व्यापारिक केन्द्रहरूमा खसी बोकाहरूको व्यापार बढेको छ। दशैंको अवसरमा हिन्दू धर्मावलम्बीहरूले अष्टमीको दिन घरमा विशेष पूजा गरी बोकाको बलि दिने र स्वैच्छिक रूपमा पनि मासुको प्रयोगका लागि पनि यतिखेर बोकाको माग बढी हुने भएकाले व्यापार बढेको हो। हिजो आज जिल्लाको सखुवा, महेन्द्रनगर, सबैला बजार, यदुकाहा बजार, सतोखर बजार लगायतका व्यापारिक केन्द्रहरूमा बोका लगेर व्यापारका लागि मानिसहरू आउने गरेका छन्। अहिले प्रति बोका न्यूनतम मूल्य 3,000 देखि 15,000 रुपियाँ अधिकतम बिक्री हुने गरेको पनि बताइएको छ। बन्दले गर्दा बाहिरबाट बोका नआउँदा र पछिल्लो अवस्थामा ग्रामीण क्षेत्रमा बाख्रा पाल्ने किसानहरूको संख्या निकै घट्ने गरेको भएकाले पनि ग्रामीण क्षेत्रमा आवश्यकता अनुसार बोका पनि नपाइने भएकाले तुलनात्मक रूपमा बोकाको भाव बढेको बताइएको छ। विजयादशमीको 5औं दिन आज बिहानैदेखि दुर्गा मन्दिरहरूमा माता स्कन्दको पूजा आराधना गरिँदैछ। राक्षस महिषासुरको नष्ट गरेकी माता दुर्गाको दशमीका 10 दिन विभिन्न 9 स्वरूपको पूजा आराधना हुने गर्दछ। आजका दिन पनि उच्चपीठ, शक्तिपीठ तथा दुर्गा मन्दिर लगायत घर घरमा समेत माता स्कन्द माताको पूजा आराधना गरिँदैछ। यस अवसरमा गाउँ गाउँदेखि सहरसम्म विभिन्न ठाउँमा माता दुर्गाको माटोको प्रतिमा बनाएर समेत पूजा आराधना भइरहेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपाली कङ्ग्रेस र सत्ता पक्ष राष्ट्रपतिमा आफ्नो नाम अगाडि सारेर आफूलाई बदनाम गर्न खोजेको आरोप लगाएका छन्। शनिबार बिहान अपन टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष ठाकुरले भने मेरो नाम राष्ट्रपतिमा कङ्ग्रेस र सत्ता पक्षले सारेर मलाई बदनाम गर्न खोजेको छ। जनताले पनि फोन गरेर मलाई सोध्ने गर्नुभएको छ। मैले सबैलाई भनेको छु, यो न त खुसीको खबर हो न दुखी हुने खबर हो।
अध्यक्ष ठाकुरले भने राष्ट्रपतिमा मेरो नाम अगाडि सारेर मधेस आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्र हुँदैछ। यो चाल हामी राम्ररी बुझेका छौँ र यस विरुद्ध हामी लड्न पनि जानेका छौँ। जनता पनि अब जबसम्म माग पुरा हुँदैन तबसम्म आन्दोलन रोक्ने मुडमा नरहेको भन्दै उनले यो आन्दोलन अब हाम्रो मात्र नभई जनताको रहेको र जनताले नै अगुवाई गरिरहेको बताएका छन्। महतरीमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले करिब 60 क्विन्टल दाउरा कारागार पुर्याउन लागेको अवस्थामा बाटोमै नियन्त्रणमा लिई आगो लगाइदिएका छन् र दाउरा पनि लोड गरिएको को एक त 71-25 नम्बरको ट्र्याक्टर र दुईवटा मोटरसाइकलमा समेत तोडफोड गरिएको छ। जिल्लाको सर्पल्लो र जाउकको बीच बाटोमा बिहान करिब 3 बजे औरहीबाट जलेश्वर कारागारमा पुर्याउन लैजाँदै गर्दा मोर्चा कार्यकर्ताले ट्र्याक्टर नियन्त्रणमा लिएका थिए। ट्र्याक्टरसँगै रहेका 2 मोटरसाइकलमा समेत तोडफोड गरिएको मोर्चा कार्यकर्ताले जनाएको छ। ट्र्याक्टर धनी औरहीका राम केवल शाहले आफू जलेश्वर कारागारमा दाउरा पुर्याउन लैजाँदै गर्दा नियन्त्रणमा लिएको बताएका छन्। एकीकृत नेकपा माओवादीका नेता टोप बहादुर रायमाझीको नेतृत्वमा सरकारमा जाने पार्टीले निर्णय गरेको छ। थाई समिति सदस्य अग्निसाप कोटाका अनुसार सचिव टोप बहादुर रायमाझीको नेतृत्वमा ए माओवादी वर्तमान सरकारमा सहभागी हुने निष्कर्ष निकालेको छ। रायमाझीले उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछ। यता स्रोतका अनुसार अब गृह मन्त्रालयको जिम्मेवारी शक्ति बस्नेत वा अग्निसाप कोटा मध्ये एकले सम्हाल्नेछन्। तत्पश्चात दुई मध्ये एकको भागमा शिक्षा मन्त्रालय पर्नेछ। कुन कुन मन्त्रालय कसले सम्हाल्ने हो आज साँझसम्म औपचारिक रूपमा टुङ्गो लाग्ला सापकोटाले बताएका छन्। उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापाले आफ्नो भारत भ्रमणका क्रममा सीमा नाकामा देखिएको अवरोध अन्त्य गर्न प्रयास गरिने बताएका छन्। उपप्रधानमन्त्री थापासहितको उच्चस्तरीय टोली दिल्ली प्रस्थान गरेको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजको निम्तमा भारत गएका परराष्ट्र मन्त्री थापाले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केही समय यता सीमा नाकाहरूमा देखिएको असहजताका कारण आपूर्तिमा भएको अवरोधको उचित सम्बोधनको प्रयास हुनेछ उनले बताएका छन्। मन्त्री थापाले आफू 3 करोड नेपालीको सद्भाव लिएर भारत जान लागेको समेत बताएका छन्। भ्रमणका क्रममा दुई देशको हितका विषयमा कुराकानी हुने भन्दै उनले नाकामा देखिएको अवरोध अन्त्यको प्रयास हुने समेत बताएका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले मधेस आन्दोलनमा भारतले सघाएको स्वीकार गरेका छन्। अब भारतको उच्चतामा कुरा गर्नु उचित हुने उनले बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा कङ्ग्रेस नेता महतले भारतको चासो बुझेर लोकतन्त्र र राष्ट्रियता त्यसै गरी राष्ट्रिय सुरक्षा बाहेकका विषयमा कुरा गरेर समस्या सुल्झाउनु पर्ने बताएका छन्। उनले भने अति आवश्यक वस्तु सहज रूपमा नेपाल भित्रिएको छैन, यसलाई नाकाबन्दी वा अन्य जे नाम दिए पनि हुन्छ। सबैलाई दुःख परिसक्यो, मधेसी दलहरू अब जिम्मेवार बन्नुपर्छ र हामी भारतसँग नयाँ सिराले वार्ता गर्नुपर्छ। अब न्युजमा अब खेल प्रसङ्ग। चिर प्रतिद्वन्द्वी मनाङ मर्स्याङ्दीलाई पराजित गर्दै 3 स्टारले राष्ट्रिय लिग फुटबलको उपाधि जितेको छ। शनिबार भएको लिगको अन्तिम खेलमा 3 स्टारले मनाङलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। उपाधिसँगै 3 स्टारले 1 करोड रुपियाँ जितेको छ भने मनाङ तेस्रो भएको छ र उसले 25 लाख रुपियाँमा चित बुझाएको छ। दोस्रो भएको आर्मीले 50 लाख रुपियाँ जितेको छ। शुक्रबार पुलिसलाई पराजित गर्दै आर्मीले दोस्रो स्थान पक्का गरेको थियो। सातो बाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलको पहिलो हाफ गोल सहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको सुरुमा नै 3 स्टारले अग्रता लियो। जगजित श्रेष्ठको पासमा ओला वलले गोल गरेका थिए। खेलको अतिरिक्त समयमा विजय धेमालले गोल गर्दै गर्दा 3 स्टारको जित सुनिश्चित भएको हो। खेलको अन्तिम मिनेट ती खेलाडीले रातो कार्ड पाएका थिए। मनाङका मौसा र सुशील केसीले रातो कार्ड पाए भने गोल स्कोरर विजयले पनि रातो कार्ड पाएका थिए। अपन न्युज अहिलेलाई यति नै। पल पल खबर तेज नजर अपन टिभी हेर्दै रहनुहोला। नमस्कार।